फेरि हामीले विद्यार्थी कसरी खटायौँ, परिचालन गर्यौँ भन्ने कुराहरू यहाँ उसमा छ, र मेजर सुपरभाइजरको हामीले छनौट गरिसक्यौँ तपाईँहरूको, र इन्टर्न मोडालिटी इन्टर्नमा पिएमएमपीमा इन्टर्न जान सक्ने अथवा अन्य सरकारी तथा गैर सरकारी संस्थाहरू सबै के हुनु पर्यो, फेरि ती चाहिँ अलिकति अथेन्टिक संस्थाहरू हुनु पर्यो, र ती संस्थाहरूमा हामीले इन्टर्नको रूपमा जान सक्ने, र अर्को थर्ड रिसर्च बेसमा लिड इन्टर्न गर्ने होम क्याम्पस भन्नाले सम्बन्धित क्याम्पसहरूमै बसेर